नमस्कार, समदृष्टि कार्यक्रम को नया श्रृंखला में यहाँ हार्दिक स्वागत गर्दछु। म प्रस्तुत लोककृष्ण दाहाल। आज को इस श्रृंखला में नेपाल को आंतरिक राजनीति र संसद पुनर्स्थापना भए पछाड़ी को नेपाल को राजनीति को बारे में विशेष चर्चा करने। आज को हम अतिथि नेकपा का केन्द्रीय सदस्य लेखनाथ देववाने आउनुहोस्। उहाँलाई यस कार्यक्रम में स्वागत गरौं। यहाँलाई कार्यक्रम में स्वागत छ। धन्यवाद। तत्कालीन नेकपा माओवादी जो चाहिँ संसदलाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनेर भन्थ्यो, पछिल्लो समय संसद विघटन भए पछाडी त्यही संसद पुनर्स्थापना गर्नको लागि तत्कालीन नेकपाका नेताहरू यो संसदीय व्यवस्थालाई दह्रो बनाउन पुनर्स्थापना हुनुपर्छ, यो व्यवस्था दह्रो हुनुपर्छ भनेर लाग्नु भयो नि, यसमा तपाईँको के भनाइ छ? अब क्लासिकल मार्क्सवाद, त्यसलाई क्रान्तिकारी मार्क्सवाद पनि भन्ने गरिन्छ, त्यो कसीमा घट्ने हो भने तपाईँले भनेकै कुरो सही हो कि संसद भनेको चाहिँ खास त्यो एक प्रकारको ड्रामा हो, त्यो त्यहाँ नाटक हुन्छ, अहिले पनि ड्रामा भइरहेको छ। रियल जनताका चाहिँ समस्याहरूको बारेमा त्यहाँ छलफल हुँदैन, त्यसकारण एउटा कुरो देखाउने अर्को कुरो गर्ने भन्ने बिम्बको रूपमा चाहिँ कुकुरको मासु र खसीको टाउको भन्ने हो। अब हामीले संविधान सभा मार्फत संविधान बनाएर बनेको प्रतिनिधि सभा संसदै हो, त्यो चाहिँ परम्परागत संसद भन्दा अथवा संसदीय व्यवस्था भन्दा अलिकति फरक हो भनेर परिभाषित गर्न खोजेको, तर त्यो परिभाषाले काम गरिराखेको देखिया छैन, अहिले काम गरिराखेका देखिया छैन। त्यसो गर्दा फेरि चाहिँ अहिले बहस के उठ्या छ योसँग जोडिएर भने, यो व्यवस्थामाथिको सङ्कट हो या त्यो व्यवस्थाभित्रका खास खास पात्रहरूको प्रवृत्तिको कारणले जन्मिएको समस्या हो भन्ने बहस यस कारणले पनि उठेको छ भन्ने म ठान्छु। यो चाहिँ भने व्यवस्थामा खराबी छैन, संसदीय व्यवस्था अब तात्कालीन नेकपा माओवादीले जे भनेको थियो अब व्यवस्था चाहिँ पूर्णतः यसले स्वीकारिसक्यो, संसदीय व्यवस्थामा माओवादी प्रवेश गरिसक्यो तात्कालीन नेकपा माओवादी भनौँ, त्यो त सबैले बुझेकै कुरो हो। संसदीय व्यवस्थाले नेपालका जति पनि वर्गीयदेखि लगाएर अरू समस्याहरू छन् यी समस्याहरू हल गर्न सक्दैन, त्यस कारण यो संसदीय व्यवस्थाको ठाउँमा नयाँ जनवादी राज्य व्यवस्था चाहिन्छ र त्यसका निम्ति हामीले बन्दुक उठाएको भनेको हामीले। तर अब त्यो विषयवस्तुलाई चाहिँ आज आउँदाखेरि हामीले पूर्ण त पुष्टि गर्न सकेनौँ, आंशिक हिसाबले राजतन्त्रलाई पराजित गऱ्यौँ नै होइन, त्यो वंशको आधारमा चलेको चाहिँ व्यवस्था थियो त्यसलाई हामीले पराजित गऱ्यौँ, त्यस कारण राजनीति हिसाबले केही सफलता हासिल गऱ्यौँ। तर त्यसो हुँदाहुँदै पनि फेरि हामी कहाँ आयौँ त भन्दा संसदीय व्यवस्थामा फर्कियौँ, त्यस कारण यो अन्तर्विरोध भएकै कारणले माओवादी आन्दोलनले आफ्नो आइडेन्टिटीलाई सपाट ढङ्गबाट स्थापित गर्न सकेन। मैले यो किन जोडेँ भने प्रचण्डले त्यो चाहिँ जो संसदीय व्यवस्था तपाईँले प्रश्न पारिसक्नु भयो, तपाईँ प्रचण्ड चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भनेर रोड नै बस्नुभएको, जो चाहिँ यो संसदीय व्यवस्थाको विरुद्ध उहाँ लडेर आउनुभयो, उहाँ चाहिँ त्यसरी सडकमै बसेर संसद पुनर्स्थापना हुनुपर्छ, संसदीय व्यवस्था बस्नुपर्छ, लोकतन्त्र बस्नुपर्छ भनेर उहाँले जोडका तोड भन्नुभयो, लाग्नुभयो। त्यसै कारणले मैले चाहिँ नै म त्यसमा अलिकति के भन्छु भने, हाम्रो नेपाली वाम आन्दोलनमा एउटा समस्या के छ भने, आन्दोलनमा सहभागी हुने त्यो आन्दोलनले जति परिवर्तनलाई सुनिश्चित गर्छ नि, त्यो सुनिश्चित गरेको परिवर्तनको चाहिँ ओनरसिप चाहिँ लिन नसक्ने नेपाली वाम आन्दोलनको समस्या हो, र फेरि सुन्नमा फर्कने र त्यहीँबाट सुरुवात गर्नुपर्छ भन्ने एउटा समस्या मैले देखिराखेको छु। जस्तो 47 सालमा राजतन्त्रको अन्त्य भएर संसद राजतन्त्रको होइन पञ्चायतको अन्त्य भएर संवैधानिक राजतान्त्रिक व्यवस्था आयो, संसदीय व्यवस्था, त्यो पञ्चायतभन्दा त्यो प्रगतिशील थियो, तर हामीले के गर्यौँ भने त्यसलाई कति पनि स्वीकार गरेनौँ कि त्यो परिवर्तनलाई। 62-63 साल पछाडि राजतन्त्रको अन्त्य भएर संसदीय भए पनि गणतन्त्र आयो, त्यसलाई पनि स्वीकार्नका निम्ति हाम्रो बिचमा ठुलै चाहिँ नि तपाईँको समस्या पैदा भयो। मेरो गुरु चाहिँ कहाँ छ भने, जति प्राप्त भएको छ त्यसलाई ओनरसिप लिने, त्यहाँबाट फेरि अगाडि बढ्ने योजना बनाउनुपर्छ भन्ने चाहिँ मेरो कुरो हो। त्यसो गर्दा संविधान सभाले बनाएको संविधान अन्तर्गत कुराकानी गर्ने हो भने त प्रचण्डले भनेको कुरो ठिकै छ होइन, त्यो संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै विशेष अधिकार दिएको छैन होइन, 76 को चाहिँ धारा 76 को उपधारा 7 भन्दा बाहिर दिएको छैन। त्यसो भइसकेपछि संविधान विरुद्धको चाहिँ काम भयो यो, संविधान सभाले बनाएको संविधान विरुद्ध समेत प्रधानमन्त्री गइसकेपछि त कुन संविधानले काम गर्छ हाम्रो मुलुकमा? ठिक छ, अब यसरी बुझौँ भनेपछि अब संविधानको पक्षमा लडियो पछिल्लो समय भनौँ, हो माओवादी जनयुद्धले उठाएको संविधान सभा कार्यनीतिक हिसाबले
संविधान सभाले बनाएको संविधान संविधान पछाडी बनेको सरकारले चाहिँ त्यो संविधानको मर्म अनुसार काम गरेन भन्ने विषयवस्तु चाहिँ मेरो विचारमा उठाउने शक्ति जस्तो हाम्रो पार्टीले उठाएछ हाम्रो पार्टीका अध्यक्षहरू सडकमा बस्नु हामी पनि बस्यौँ त्यो चाहिँ अन्यथा होइन जस्तो लाग्छ मलाई ठिक छ अब तपाईँहरूले भने जस्तै संसदको अदालत सर्वोच्च अदालतले केपी शर्मा ओलीले विघटन गर्नुभएको सर्व प्रतिनिधि सभा चाहिँ सर्वोच्चले पुनर्स्थापना गर्यो अब के हुन्छ अब यो चाहिँ त्यहाँभित्र चाहिँ अझै पनि केपी ओलीले राजीनामा दिनु भएको छैन होइन उहाँले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो उहाँ दिनु भएन अब उहाँले चाहिँ उहाँ कसरी यो खेललाई चाहिँ अझै चाहिँ तोडका एकदम जोडतोडले कसरी अड्काउन सकिन्छ भन्ने हिसाबमा लागिराख्नु भएको छ अब यसको निकास कसरी पाउँछ संसदभित्र निकास पाउने सम्भावना छ यो कस्तो छ भने हाम्रो नेपालको राजनीति त्यसमा पनि वाम राजनीतिलाई चाहिँ अन्तर्राष्ट्रिय कयौँ शक्ति केन्द्रहरू र यहीँभित्रका पनि सत्ताबाट फालिएका शक्तिहरू र परिवर्तन नरुचाउने शक्तिहरूले चाहिँ यो कम्युनिस्टहरू बलशाली भएको लोकप्रिय जनमत प्राप्त गरेको त्यसले चाहिँ नि सरकार बनाएको कुरोलाई रुचाइराखेका थिएनन् र कुनै न कुनै ढङ्गबाट चाहिँ यसलाई कमजोर बनाउने यसलाई विखण्डित गर्ने र यसलाई चाहिँ जुन लोकप्रियता प्रियता थियो त्यसलाई चाहिँ कमजोर बनाउने कोसिस चाहिँ सुरुदेखि गरेकै थिए त्यो घानमा जानेर या नजानेर कम्युनिस्ट पार्टी नेकपाका चाहिँ नेताहरू पर्नुभयो भन्ने मेरो पहिलो कुरो छ दोस्रो सर्वोच्च अदालतले कसरी फैसला गर्ला सेटिङको कुरो पनि आइराखेको थियो होइन सेटिङको कुरो चाहिँ निर्वाचन आयोगको आजका चाहिँ गतिविधि हेर्दा होइन भन्ने सक्ने ठाउँमा पनि हामी छैनौँ होइन त्यसो गर्दा सर्वोच्च अदालतले एउटा काम चाहिँ के गरिदियो भने संविधानको व्याख्या गर्यो उसले राजनीति प्रभावबाट मुक्त भएर संविधानमा टेकेर व्याख्या गरिदिए हुनाले प्रतिनिधि सभा पुनर्स्थापना भयो दोस्रो तेस्रो सामान्यत नैतिकता भन्ने प्रश्न चाहिँ कसैले भनिदिने प्रश्न होइन अर्काले उठाइदिएर औँलाइदिएपछि महसुस गर्ने विषयवस्तु होइन कि स्वयंले नैतिकताको बारेमा बुझ्ने र निर्णय लिने हो जस्तो प्रधानमन्त्रीले यो प्रतिनिधि सभालाई त रुचाउनु भएन त्यस कारणले उहाँले विघटन गर्नुभयो आफूले रुचा नरुचाएको जसले मलाई काम गर्न दिएन भन्ने छ उहाँलाई लाग्यो त्यो प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि त्यही प्रतिनिधि सभा अन्तर्गतको प्रधानमन्त्री हुने त्यही प्रतिनिधि सभा अन्तर्गत चाहिँ तपाईँको अविश्वासको प्रस्तावको फेस गर्ने भन्ने कुरो चाहिँ यो सर्वाधिक अनैतिक विषयवस्तु हो जुन दिनमा सर्वोच्च अदालतले फैसला गर्यो त्यही दिन बेलुका उहाँले चाहिँ मेरो प्रतिकूलतामा सर्वोच्चले फैसला गरेको हुनाले म सर्वोच्चको फैसला पनि मान्छु तर मेरो निर्णयको प्रतिकूलता भएको हुनाले म यो पदमा बस्नका निम्ति चाहिँ अब मिल्दैन भनेर उहाँले राजीनामा दिनु पर्थ्यो त्यो चाहिँ राजनीतिभित्रको एउटा मूल्य हुन्थ्यो भन्ने मलाई लाग्छ त्यो चाहिँ उहाँले अरूलाई देखाउनको लागि अरूको लागि होइन उहाँले नेकपाकै नेताहरूलाई चाहिँ म कुनै गरी पनि राजीनामा दिएर म नेकपाका कोही प्रचण्ड माधव कुमार नेपाल झलनाथ भामदेव कसैलाई पनि म सजिलो बनाउँदिनँ म यिनीहरूलाई नै अप्ठ्यारो बनाउँछु भन्ने हिसाबले उहाँले त्यसरी लागिरहनु भएको छ के चाहिँ छ त्यस्तो उहाँका अरू नेताहरूलाई छोड्नै नचाहने चाहिँ के चाहिँ छ त्यस्तो मलाई चाहिँ के लाग्छ भने नेपाली राजनीतिमा व्यक्तिवादी प्रवृत्ति जसलाई हामीले सामन्तवादी संस्कृति पनि भन्छौँ त्यो चाहिँ नेपाली राजनीतिभित्र निकै नै गहिरो गरी सङ्गठित छ त्योबाट नेपाली वाम आन्दोलन नेपाली कम्युनिस्ट आन्दोलन मुक्त हुनुपर्ने हो किनभने त्यो त आफै पनि एउटा वर्गीय प्रतिनिधित्व गर्ने पार्टी हो दोस्रो त्यो सामूहिकतामा चल्ने पार्टी हो म त्यसमा आउँछु त्यसो गर्दाखेरि चाहिँ वर्गको प्रतित्व गर्ने पार्टी र सामूहिकतामा चल्ने पार्टी चाहिँ व्यक्ति केन्द्रित स्वार्थहरू व्यक्ति केन्द्रित निर्णयहरू व्यक्ति केन्द्रित चाहिँ तपाईँका अभिव्यक्तिहरूबाट मुक्त हुनुपर्ने हो नेपाली कम्युनिस्ट आन्दोलन त्योबाट मुक्त हुन सकेन र त्यसको एकदमै गजबको र ज्वलन्त उदाहरण चाहिँ प्रधानमन्त्री देखिनुभयो भन्ने मेरो विश्लेषण छ किनभने म योग्य हो म अहिले ठाउँ छोडेँ भने तपाईँको पृथ्वी खस्छ र नेपाल भन्ने देश चाहिँ डुब्छ भन्ने विषयवस्तु चाहिँ त्यो निकै नै चाहिँ सामन्तवादी संस्कृतिबाट अभिव्यक्त भएको चिज हो समकक्षी साथीहरूको समस्या होलान् उहाँको पनि समस्या होलान् होइन समस्या नभएको कोही पनि लिडरसिप छैन त्यसो गर्दा ती समस्याहरूमध्ये सबभन्दा कम समस्या भएको चाहिँ लिडरसिप को हो भनेर हेर्ने होला नि त तपाईँ र म एउटै कमिटीमा छौँ समकक्षी छौँ दुवैजना अध्यक्ष छौँ म चाहिँ एकदम मेधावी एकदम योग्य तपाईँ चाहिँ काम नलाग्ने तपाईँको जिम्मामा कुनै चिज पऱ्यो भने चाहिँ यो मुलुक डुब्छ भन्ने विषयवस्तु चाहिँ त्यो एकदमै मनोगत अनि अवस्तुवादी र एकाङ्की बुझाइ हो भन्ने मलाई लाग्छ तपाईँले अब सवाल कहाँ उठाउनु भने शेरबहादुर भन्ने उठाउनु भयो मेरो कुरो चाहिँ कहाँ छ भने नेताहरूले बोल्दाखेरि चाहे त्यो प्रचण्डले बोल्दा होस्
चाहे खड्गौलीले बोल्दा होस् या जसले राष्ट्रिय जीवनका चाहिँ नेतृत्व गरिराख्नु भएको छ उहाँहरूले बोल्दा चाहिँ धेरै विषयवस्तु ख्याल गर्नुपर्छ होइन विवादित हुने अनावश्यक विषयवस्तुहरू होइन उत्तेजित बनाउने विषयवस्तुहरू विदेशीलाई खुसी बनाउने विषयवस्तुहरू चाहिँ बोल्न हुँदैन त्यसले वातावरण बिगार्छ त्यसले मनोविज्ञान बिगार्छ कम्फर्टेबलमा होइन नै हरेकको कुरो होइन ओलीले त यस्ता कुरा कति बोल्नुभयो बोल्नु उहाँको त त्यो जीवनै रहेछ होइन उहाँले बोल्नुभयो उहाँको बारेमा धेरै कमेन्ट गर्न पर्दैन किनभने उहाँ त्यही अनावश्यक विषयवस्तुहरू फन्टुस विषयवस्तुहरू बोल्नेमा स्थापित भइसक्नुभयो त अरू नेताहरू त त्योबाट बच्नु पऱ्यो नि भन्ने विषयवस्तु चाहिँ मेरो अब प्रधानमन्त्री को हुन्छ भन्ने विषयवस्तु चाहिँ आज एउटा नेता विशेषले होइन एउटा चाहिँ पार्टीको अध्यक्ष होला त्यो विशेषले चाहिँ सार्वजनिक मिडिया मार्फत भनिएर हलाउने विषयवस्तु होइन त्यो होइन ठिक छ यो प्रधानमन्त्री विषयमा कुरा गरौँ न अब नेपालको आन्तरिक राजनीति अब केपी ओलीसँग फेरि प्रचण्ड माधव समूह मिलेर एउटै पार्टी देख्ने सम्भावना बन्ने सम्भावना देख्नुहुन्छ तपाईँ म तत्काल यो सम्भावना देख्दिनँ तर नेताहरूले त फेरि उहाँ सचेर आए अथवा आउनु अब यस्तो मिल्न सकिन्छ भने यस्तो हुँदो रहेछ इतिहास नै जस्तो एमाले र माओवादीकै कुरा हेरौँ न एकदमै तिक्ततापूर्ण इतिहास हो नि जनयुद्धको काल त तिक्ततापूर्ण हुँदै हो 62-63 साल पछाडिका चाहिँ स्थिति हेर्ने हो भने पनि नेताहरूका चाहिँ पुराना चाहिँ अभिव्यक्तिहरूलाई खोजेर हेर्ने हो भने अब माधव नेपालले चाहिँ माओवादीको बारेमा माओवादीले तत्कालीन एमालेको बारेमा होइन बोलेका टिप्पणीहरू हेर्ने हो नि त यो कुनै पनि समय यिनीहरू एकताबद्ध हुन सक्दैनन् भनेर निष्कर्ष निकाल्नु पर्ने थियो तर तपाईँको 74 सालको निर्वाचनको पूर्व सन्ध्यामा पार्टीहरू एकता हुने घोषणा गरे सम्भव भयो होइन यो कोणबाट सम्भावनै छैन भन्न त भन्न मिल्दैन तर मूल्यको कुराकानी गर्ने हो विषयको कुराकानी गर्ने हो रूपान्तरणको कुराकानी गर्ने हो होइन नैतिकताको कुराकानी गर्ने होइन यो पार्टीलाई साँच्चै वर्गको चाहिँ जगमा टेकाउने हो भने चाहिँ यही स्थितिमा एकता हुँदैन गरेर अर्थ पनि छैन भन्छु म तपाईँ अलिकति विषयवस्तुलाई क्रिटिकली पनि हेर्नुहुन्छ आफ्ना पार्टीभित्र पनि अलि आलोचनात्मक रूपमा आफ्नो धारणाहरू राख्नुहुन्छ अहिले ठ्याक्कै नेकपा यो विभाजन हुनुसम्मको अथवा अहिलेको यो अवस्था आउनुसम्म यसका मुख्य समस्याहरू चाहिँ के हुन् भनिदिनुहोस् त पहिलो कुरो त यो एकता अलि मैले चाहिँ स्वार्थपूर्ण एकता भयो भन्ने खान्छु मैले सार्वजनिक पनि भनेको छु तत्कालीन एमालेको अध्यक्षलाई प्रधानमन्त्री हुने रहर जागेको एमाले एक्लै चुनाव लडेर प्रधानमन्त्री हुन नसक्ने प्रचण्ड पनि पावर इन्जोय गर्ने प्रवृत्ति भएको पात्र भएको हुनाले माओवादी एक्लै चुनाव लड्दाखेरि आकार कत्रो हुन्छ भन्ने कुरो निर्धारण नभइसकेको हुनाले पावर इन्जोयमा कहीँ न कहीँ समस्या हुन्छ भन्ने बुझ्नु भएको यो स्वार्थले पार्टी एकता भयो भन्ने मलाई लाग्छ यद्यपि उहाँहरूले भन्दाखेरि चाहिँ होइन समाजवादको आधार तयार गर्ने भन्नुभयो होइन फगत कुरा थियो त्यो कुरो चाहिँ सैद्धान्तिक हिसाबले धेरै आलोचना गर्न नपरे पनि अब अहिलेको सम्भावनाको हिसाबले हाम्रो पार्टीले लिएको नीतिका हिसाबले नेताहरूले सोच्ने तरिकाको हिसाबले सम्पत्तिसँगको हाम्रो सम्बन्धका हिसाबले होइन यो कोणबाट समाजवादको चाहिँ आधार तयार गर्ने कुनै सम्भावना मैले देख्दिनँ यो त पुरै रिफर्म हुनुपर्छ होइन अब एउटा यो कारणले चाहिँ एउटा समस्या देखेँ मैले एकता भइसके पछाडि चाहिँ एकतामा मुख्य समस्या चाहिँ तत्कालीन एमालेभित्रको चाहिँ अध्यक्ष मुख्य नेतामा चाहिँ मुख्य समस्या मैले देखेँ हो एकता बचाउनका निम्ति प्रचण्डले जति मेहनत गरे उसले थुप्रै समस्याको बावजुद कमजोरीका बावजुद एकता बचाउनका निम्ति चाहिँ प्रचण्डले अलिकति बढी त्याग गरेकै म देख्छु होइन त्यति त्याग खड्गौलीले गरिदिएको भए पार्टीभित्र यो समस्या आउँथेन र प्रतिनिधि सभा विघटन गर्ने ठाउँसम्म पुग्थेन भन्ने मेरो कुरो छ केपी ओलीका मान्छेहरूले भनेको पदका लागि हो यिनीहरूले पदकै लागि लुसा चुनौती गरेको हो भन्ने होइन होइन अब पद कोही मान्छे प्रधानमन्त्री हुन्छ भने त्यो पदका निम्ति भन्ने हो कि होइन मलाई थाहा छैन होइन त्यसो भने यसरी पदमा बसिराख्ने खड्गौली चाहिँ पदको लागि हो कि होइन यति धेरै प्रश्न उठ्यो नि त होइन त्यसो हुनाले मलाई चाहिँ के लाग्छ भने जसले अभिव्यक्ति गर्छ चाहे त्यो नेता होस् चाहे कार्यकर्ता होस् चाहे बौद्धिक समुदाय होस् चाहे मिडियाका साथी होस् चाहे हाम्रो नेपाली समाजका विभिन्न आयाममा चाहिँ काम गरिराख्नु साथीहरूले बोल्दाखेरि चाहिँ एउटा वस्तुको धरातलमा टेकेर बोल्नुपर्छ होइन तपाईँको चाहिँ वस्तुको धरातल भन्दा बाहिर टेकेर होइन त्यसले कुनै तथ्य नबोकिकन पूर्वाग्रह राखेर त्यसले चाहिँ भ्रम सिर्जना गर्ने गरी बोल्यो भने त्यसको धेरै अर्थ हुन्छ जस्तो लाग्छ जसले बोले पनि होइन मैले चाहिँ खड्गौलीका समर्थक नेता कार्यकर्ताको मात्रै कुराकानी गरेको छैन कसैले पनि त्यसरी बोल्ने कुरो चाहिँ त्यो सुन्ने मान्छेलाई निम्ति सही ढङ्गबाट सुन्ने र विश्लेषण गर्ने मान्छे छ भने त त्यसले एउटा धारणा बनाउँछ नि त सबै मान्छे त चाहिँ तपाईँको चाहिँ यस भ्यान त हुँदैन होइन सबै मान्छे त चाहिँ तपाईँको चाहिँ व्यक्तिलाई देउता मान्ने त हुँदैन त्यसो भएको हुनाले अलिकति वस्तुको धरातलमा टेकेर विश्लेषण गरौँ बहस गरौँ त्यसो भने सही हुन्छ एउटै मात्रै मेरो कुरो चाहिँ के छ भने पार्टी भनेको सामूहिकतामा चल्ने हो कमिटी प्रणालीमा चल्ने हो भने
चाहे खड्गौली हो चाहे केबी ओली हो मतलब प्रचण्ड होस् चाहे माधव नेपाल होस् चाहे म होस् त्यो कमिटीभित्र र कमिटीको निर्णयभित्र आउनुपर्छ मैले यो किन सोधेको भने पहिलो पुस्ताको पहिलो पुस्तालाई विदा गर्नुपर्छ यो पहिलो पुस्ता धेरै समस्याको दोस्रो पुस्तामा जानुपर्छ भनेर धेरै मान्छेहरूले भनिरहेका छन् प्रचण्ड माधव नेपालमा आफूलाई त्यो छोडेर म दोस्रो पुस्तामा हस्तान्तरण गर्नुपर्छ पर्छ गर्नु गर्ने भन्दा पनि जे जे आउँछ आफैले मात्रै त्यो चाहिँ लिने मामा मात्रै उहाँहरू पनि म हस्तान्तरण गर्छु दोस्रो पुस्तामा जान्छु भन्ने उहाँहरूको पनि देखेन त्यसैले यिनीहरू पदका लोभी हुन् भनेर मान्छेहरूले अलि टिक्का टिप्पणी गर्छन् आलोचना पनि गर्छन् त्यसमा उहाँहरूले भन्नु उहाँहरूले किन त्यो भन्न नसक्या अनि यो त यसका तिनवटा कारण देख्छु मैले एउटा राजनीति सेवा भावबाट च्युत भएको हुनाले र यो व्यवसायमा स्खलित भएको हुनाले घाटा जाने व्यवसायमा कसले निर्णय गर्दा र होइन त्यो पदमा बस्दा नाफा हुन्छ व्यवसाय सप्रिन्छ त्यो पद छोड्दैपछि त्यो व्यवसाय घाटामा जान्छ त्यस कारण छोड्न हुँदैन भने नेपाली राजनीतिमा सङ्गठित भयो एउटा दोस्रो प्रचण्ड माधव नेपालको मात्रै कुरो होइन खड्गौलीले चाहिँ दोस्रो पुस्तामा जाने कुरो चाहिँ मूर्त गरेको खै त होइन नै भनेर मात्रै भएन नि पहल गर्नु पऱ्यो होइन त्यसको अर्थ खड्गौलीले भनेनन् भने माधव नेपाल र प्रचण्डले नभने पनि हुन्छ भन्ने मेरो आशय होइन होइन अरूले गरेनन् भने राम्रो गर्नका निम्ति त बाटो खुला छ नि दोस्रो यो कहीँ न कहीँ चाहिँ उहाँहरूले पनि त्रुटि गरिराख्नु भएको छ समग्र राजनीतिभित्र बहस हुनुपर्ने विषयवस्तु हो तेस्रो विषयवस्तु चाहिँ मलाई लाग्ने कुरो के हो भने पहिलो पुस्ता दोहोरो पुस्ता तेस्रो पुस्ता पनि यो अमूर्त पनि छ एउटा कुरो दोस्रो कुरो चाहिँ पहिलो पुस्ताभन्दा दोस्रो पुस्ता विज्ञानको हिसाबले सही हुनुपर्ने होइन सैद्धान्तिक हिसाबले सही हुनुपर्ने हो तर व्यवहारिक हिसाबले हेर्ने हो भने चाहिँ म त झन् जटिल लेख्छु दोस्रो पुस्ता बढी अलिकति बिग्रिएको अलि बढी चाकरी गर्ने होइन अलिकति गुट बनाउने अलिकति घेराबन्दी गर्ने अलिकति चाहिँ तपाईँको चाहिँ आफ्नो अनुकूलको निर्णय गराउनका निम्ति धम्क्याउने होइन यो प्रवृत्तिमा गइराखेको मैले देख्छु जस्तै पहिलो पुस्ता हटेर दोस्रो पुस्ता आयो भने चाहिँ समस्याको समाधान हुन्छ भन्ने मान्छेहरूले सोचिरहेछन् तर दोस्रो पुस्ता झनै त्योभन्दा पनि होइन मैले विज्ञान र सैद्धान्तिक हिसाबले त्यो विषयवस्तुलाई अस्वीकार गर्ने कुरै हुँदैन त्यो नै सही छ पहिलो पुस्ताबाट दोहोरो पुस्ताबाट तेस्रो र युवा पुस्तामा चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने कुरोमा मेरो कुनै पनि विमति होइन तर एउटा मैले भने नि पुस्ता अमूर्त छ होइन उदाहरणको निम्ति तत्कालीन हाम्रो पार्टी अध्यक्षता प्रधानमन्त्रीले दोस्रो पुस्तालाई दिने भन्दै गर्दा धेरै मान्छेहरूले सुवास नेमाङको नाम अगाडि सारे सुवास नेमाङ दोस्रो पुस्ता कसरी हुन्छ होइन प्रधानमन्त्री अहिलेसम्म नभएको मान्छे नै दोहोरो पुस्ता हुन्छ भन्ने हो भने त अब थुप्रै मान्छेहरू छन् प्रधानमन्त्री नभएका हो कि त्यसरी मिल्दैन अब यसलाई उमेर समूहको हिसाबले बुझ्ने हो कि यसलाई पार्टीभित्रको जिम्मेवारीको हिसाबले बुझ्ने कार्यविभाजनलाई बुझ्ने हो कि अथवा विज्ञतालाई बुझ्ने हो कि विषय विज्ञतालाई बुझ्ने हो भन्ने कुरो चाहिँ अमूर्त छ दोस्रो पुस्ता तेस्रो पुस्ता भनेको के हो मैले यो कोणबाट उठाएको तर व्यावहारिक हिसाबले हेर्ने हो भने चाहिँ तपाईँको पहिलो पुस्ताभन्दा दोस्रो पुस्ता बढी करप्टेड देख्छु मैले समस्याग्रस्त देख्छु मैले झन् बढी भनेको मान्छेले जे भनिरहेछन् त्यो चाहिँ उनीहरू गलत छन् त्यसमा समस्याग्रस्त देख्छु मैले समस्याग्रस्त छ एकदमै अब फेरि अब यो तपाईँले अघिको सेटिङको पनि कुरा गर्नुभयो अब यो निर्वाचन आयोगले ए यो पार्टीलाई तपाईँहरूको पक्षमा निर्णय हुन्छ अथवा त्यो बहुमतले चाहिँ जो बहुमत छ भनिएको छ त्यसले त्यो पक्षमा निर्णय गर्ने सम्भावना कतिको देख्नुहुन्छ कि त्यहाँ पनि सेटिङ छ होइन अब सेटिङ छ कि छैन भन्ने कुरो चाहिँ हेरौँ न दुई तिनवटा कोणबाट हेरौँ एउटा मुद्दा चलिराखेको छ पार्टी विभाजन सम्बन्धी कानुन शाखा हेर्ने सहसचिव निर्वाचन आयोगले सरुवा गर्यो सेटिङ त्यही हो नि सेटिङ होइन भइराखेको कानुन शाखाको चाहिँ सहसचिवलाई सरुवा गरेर अर्को सहसचिव त्यहाँ लिएर राखेको छ त्यो सहसचिवको चाहिँ आइडेन्टिटी सहसचिव त हो त्यसमा मेरो कमेन्ट छैन तर उहाँको चाहिँ पृष्ठभूमि हेर्ने हो भने होइन त्यो सेटिङ भन्ने कुरो प्रष्ट देखिन्छ एउटा दोस्रो निर्वाचन घोषणा भइसकेको छ निर्वाचन घोषणा भइसकेको चाहिँ एउटा स्वतन्त्र संवैधानिक आयोगको चाहिँ अफिसमा गएर प्रधानमन्त्री किन जान्छ जानु मिल्छ होइन कभर चाहिँ निर्वाचनको तयारी कति भएको छ भन्ने तर त्यहाँ भएर के कुराकानी गयो भन्ने कुरो त सारा पनि भएको छ नि दोस्रो यो कारणले पनि हामी देख्छौँ कि निर्वाचन आयोग स्वतन्त्र भएन तेस्रो नाङ्गै छ नि त दल सम्बन्धी ऐन 2073 दफा 43 र 44 हेर्ने हो भने दलभित्र विभाजन आयो भने विभाजन हुनुभन्दा अगाडिको निर्वाचन आयोगमा दर्ता भएको केन्द्रीय समिति र त्यो केन्द्रीय समितिमा बहुमत जता छ त्यो आधिकारिक हुन्छ त्योभित्रको 40% अर्को पक्षले पुर्याउँछ दलको मान्यता पाउँछ 40% पुर्याउँदैन त्यो दलको मान्यता पनि पाउँदैन भन्ने दल सम्बन्धी ऐन 2073 त प्रष्ट बोलेको छ नि त त्यसले के काम गरिराखेको छ भने
पार्टी भित्र विभाजन भयो हो त्यो रोकेर के फाइदा हुन्छ नै फाइदा त भयो नि निर्वाचन आयोगले निर्णय गर्दा फेरि केपी ओलीले चाहिँ नेतृत्व गरेको समूह 40% पनि केन्द्रीय समितिमा नभएको हुनाले उहाँको दलले दलको मान्यता पाउनु न उहाँले जब दलकै मान्यता नपाउने स्थिति छ भने निर्णय गर्दा त सर्वाधिक घाटा हुन्छ भने त्यो विषयलाई पेन्डिङमा राखिराखिएको छ त्यसको उद्देश्य त्यहाँभन्दा दोस्रो छैन तर एउटा चाहिँ जान नजानेर या जानेर के भएर चाहिँ निर्वाचन आयोगले निर्णय गर्यो नेकपाको केन्द्रीय समिति चाहिँ 441 जनाको हो त्यो नबाहेक अध्यक्ष को छ महासचिव को छ पदाधिकारी को छ पोलिट ब्युरो को छ थाई समिति को छ हामी चिन्दैनौँ भन्ने कुरो चाहिँ निर्वाचन आयोगले सहीले निर्णय गरेको छ अब 441 जनामध्ये अब निर्वाचन आयोगले बहुमत कता छ त्यो आधारमा निर्णय गर्नुपर्छ त्योभन्दा दायाँ बायाँ छैन ठाउँ छैन यदि यो संवैधानिक आयोगको चाहिँ एउटा हैसियत कायम गर्ने हो र निर्वाचन गर्ने संस्थाले चाहिँ आफूलाई त्यो प्रकारबाट विश्वसनीय ठाउँमा उठाउने हो भने त्योभन्दा ठाउँ अर्को छैन केपी ओलीले अझै पनि अब तपाईँले भने चाहिँ नैतिकताको आधारमा राजीनामा नदिएर उहाँले अझै पनि संसदमा अड्काइराख्नु भएको छ उहाँले छोड्नु भएको छैन अब त्यहाँभित्र नेकपा एउटै भएर एउटै पार्टी हुन्छ कि दुईवटा समूह बनाएर कसरी जान्छ नेकपा अब एउटा पार्टी हो कि के हो नेकपा खासमा होइन यो संसदभित्रको कुराकानी के हुन्छ म धेरै जान्दिनँ है किनभने त्यो संसदभित्र र संसदीय जिम्मेवारी भएका साथीहरूले चाहिँ अलिकति बढी यो बारेमा आफ्नो धारणा राख्नुहोला पार्टी कानुनी हिसाबले विभाजन भएको छैन होइन अब कानुनी हिसाबले विभाजन हुने प्रक्रियामा पनि संसद चलेपछि तुरुन्तै प्रवेश भइहाल्छ यो कुरो प्रवेश हुन्छ फेरि यो संसदीय खेलमा बसेर केपी ओली नै प्रधानमन्त्री भइराख्ने सम्भावना देख्नुहुन्छ तपाईँ होइन त्यो त संसदले निर्णय गर्ला उहाँले बहुमत हासिल गर्नुभयो नि त प्रधानमन्त्री उहीँ हुनुहुन्छ हामीले नजाएर पनि हामीलाई मन नपरेर पनि होइन उहाँ प्रधानमन्त्री हुनुहुन्छ कसैलाई मन पर्ने र नपर्ने कुरो दोस्रो हो कानुनले के भन्छ संविधानले के भन्छ भन्दाखेरि उहाँले विश्वासको मत प्राप्त गर्नुभयो भने उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्छ होइन एउटा विषयवस्तु त्यो हो दोस्रो विषयवस्तु चाहिँ हाम्रोमा समस्या के भयो भन्नु होला भने यो राजनीति चाहिँ सङ्घलिएन के असाध्यै धेरै मान्छेहरूले राजनीति राजनीति पार्टी तिनका नेता तिनका कार्यकर्ताहरूलाई नकारात्मक दृष्टिबाट हेर्ने चाहिँ अलिकति सघन हुँदैको यो बारेमा चाहिँ हामीले पछाडि फर्केर समीक्षा गर्नुपर्छ र हामीले यसलाई करेक्सन गर्नुपर्छ कि तपाईँको चाहिँ यही स्थितिका विरुद्ध हामीले जनयुद्ध गरेको 62-63 सालको जनआन्दोलन गरेको र चाहिँ 48 सालदेखि 62-63 सालसम्म संसदीय व्यवस्थामा जे जे समस्याहरू जे जे विकृतिहरू हामीले बेहोऱ्यौँ होइन त्यसले चाहिँ त्योबाट शिक्षा लिएर अगाडि जाने भनेर संविधान सभाले संविधान पनि बनायो र त्यो संविधानले सुन्नु न संविधानले केही नयाँ प्रावधानहरू पनि राख्यो तर त्यो चाहिँ जीवनमा प्रयोग गर्ने सन्दर्भमा चाहिँ फेरि हामी पुरानै ठाउँमा पुग्यौँ ती विषयहरू त यति धेरै बहस छलफल भइसक्यो कुरा गर्नु निरर्थक भइसक्यो त्यही भएर मैले यो कुरा गरेकै छैन कुराकानी गर्नु छोड्नु हुँदैन अनि जे जे सपना बाँडेर आइया थियो त्यो केही भएको छैन यथावतै छन् जस्तो थियो पहिला केही समयक्रमले केही विकास भयो होला नि तर ठुलो तात्विक जनताको जीवनमा एकदम आएको छैन ती विषयहरू अब यस्तै हाम्रा चाहिँ सानातिना घटनाहरूले यताउता अल्झाइरहेछ अब तपाईँ एउटा युवा नेता अलि आलोचनात्मक ढङ्गले आफ्नो कुराहरू पनि राख्नुहुन्छ अहिले खास नेपालको राजनीतिमा सबै पार्टीभित्र मैले यो पार्टी भन्ने सबैको पार्टीभित्र देखेका समस्या खास नेपालको राजनीतिको समस्या चाहिँ के देख्नुहुन्छ तपाईँ पहिलो समस्या चाहिँ नेपालको राजनीति आफ्नै जमिनमा र आफ्नै जनतामा टेकेर विकसित हुन सकेन पहिलो समस्या त्यो विदेशीले पनि त्यो चाहेका छन् र हामी उनीहरूले चाहेअनुसारको चाहिँ काम गर्नका निम्ति अलिक बढी उद्धत भइराखेका छौँ नेपालको राजनीति स्वतन्त्र भएन भन्ने एउटा समस्या हो दोस्रो समाज वर्गमा विभाजित छ र त्यो विभिन्न वर्गहरूले आफ्नो मुक्तिका निम्ति त्यो वर्ग अनुकूलका राजनीति पार्टीहरू निर्माण गर्ने हो कङ्ग्रेस एउटा वर्गको नेतृत्व गर्छ कम्युनिस्ट पार्टीले अर्को वर्गको नेतृत्व गर्छ पूर्व पञ्चहरूले अर्को वर्गको नेतृत्व गर्छन् होइन त्यो वर्गको मुक्तिका निम्ति बनेका पार्टीहरू चाहिँ त्यही वर्ग अनुकूल तपाईँको चाहिँ निर्माण हुने र विकसित हुने समस्या हामीमा भयो वर्गको मुक्तिका निम्ति स्थापना हुने पार्टी त्यो वर्गको मुक्ति कहाँ छ त्यो वर्ग चाहिँ रूपान्तरित भइहाल्ने समस्या भयो दोस्रो तेस्रो पार्टीहरू संस्थागत हिसाबले चलेनन् होइन व्यक्तिका मर्जी अनुसार व्यक्तिका स्वार्थ अनुसार होइन स्वार्थ समूहको चाहिँ स्वार्थ अनुसार चाहिँ पार्टीहरू चले जसको कारणले पार्टी आफ्नो अन्तर्वस्तुबाट चाहिँ तपाईँको के भयो त भन्दा चिउत भयो चौथो कुरो कम्युनिस्ट पार्टी चाहिँ कम्युनिस्ट पार्टी भनेको चाहिँ यो मुख्यतः विचारको आधारमा चल्ने हो र विधिको आधारमा चल्ने हो विचार निर्माण कसरी हुन्छ त भन्ने विषयवस्तु कम्युनिस्ट पार्टीभित्र छलफल हुन बिल्कुल छोड्यो होइन वैचारिक बहस हुने
स्कूलिंग होने दृष्टिकोण निर्माण होने के विषयवस्तु ठीक हो रे विषयवस्तु बेठीक हो भन्ने तहमा कार्यकर्ता उठाने यो प्रक्रिया भयो भने मात्रै कम्युनिस्ट पार्टी हुन्छ। मान्छे कति छन् भन्ने आधारमा कम्युनिस्ट पार्टी हुने र नहुने होइन, नेता कति छन् भन्ने आधारमा कम्युनिस्ट पार्टी कत्रो छ भन्ने कुरो होइन, त्यहाँ भित्र रहेका मान्छेहरूले कसरी सोच्छन् र जुन वर्गको मुक्तिका निम्ति बनाइएको त्यो वर्गको मुक्तिका निम्ति कसरी काम गर्छन् भनेर हेर्ने हो। पार्टी भनेको चाहिँ त्यो आधारमा निर्माण हुने हो, त्योबाट चाहिँ पार्टी पुरै के भयो त भन्दा बाटो बिरायो, च्युत भयो। त्यस कारणले आज सबै पार्टीहरू उस्तै जस्ता देखेको कारणले हो यी मूलभूत रूपमा मैले देखेका यी चारवटा समस्याहरू हुन्। हस्, यहाँको समय र समाजको लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद। हस्।